नमस्कार, साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेब तथा एफएम फ्रिक्वेन्सीहरूका साथमा redionepal.gov.np, अनलाइन redionepal.gov.np र रेडियो नेपाल मोबाइल एपबाट समेत साहित्य संसार कार्यक्रम सुन्न सकिन्छ। आजको साहित्य संसार कार्यक्रममा कवि साहित्यकार लक्ष्मी पोखरेलसँग संवाद गर्छौं र उहाँका रचनाहरू सुन्छौं। कवि साहित्यकार लक्ष्मी पोखरेलको साहित्यिक रुचिको कुरा गर्दा उहाँ मुक्तक लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, यात्रा साहित्य लेखनमा पनि उहाँको सक्रियता रहेको छ र साहित्य लेखनका अतिरिक्त साहित्यिक रचनाहरूको सम्पादनमा पनि उहाँ क्रियाशील रहनु भएको पाइन्छ। विराटनगरमा रहेर साहित्य सिर्जनामा क्रियाशील लक्ष्मी पोखरेलको साहित्यिक यात्रालाई आज हामी सरसर्ती केलाउने प्रयास गर्छौं। साहित्यकार लक्ष्मी पोखरेल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै आजको कार्यक्रम आरम्भ गरौँ। स्वागत छ यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा। हजुर, धन्यवाद, नमस्कार। लक्ष्मी पोखरेलज्यू, यहाँ साहित्य सिर्जनामा कसरी लाग्नुभयो, कहिलेदेखि लाग्नुभयो, केले आकर्षित गर्यो साहित्य लेखनतर्फ चाहिँ? हजुर, धन्यवाद सर। म सानो छँदाखेरि घरमा बस्दा, पढ्न बस्दा आमाहरूले गुणरत्नमालाहरू गुनगुनाउनुहुन्थ्यो, भन्नुहुन्थ्यो र मुनामदनका लहरहरू पनि गाउनुहुन्थ्यो। उहाँहरूले भनेको सुन्दाखेरि सुनको थैला हातको मैला के गर्नु धनले, सागर सिस्नु खाएको बेसा आनन्दी मनले भन्नुहुन्थ्यो। म बालकालमा त्यो कुरा भनेको के होला, कस्तो राम्रो कुरा गर्नुहुन्छ आमाहरूले, होइन? अनि गुणरत्नमालाकै कुराहरू पनि धेरै ज्ञानवर्धक कुराहरू भन्नुहुन्थ्यो। अनि म त्यसैबाट प्रभावित हुन्थेँ। रामायणका श्लोकहरू आमाहरूले भन्दाखेरि सुनिरहँदाखेरि पनि त्यसैबाट चाहिँ कविताबाट म प्रभावित भएको हुँ। हजुर, लेखनमा चाहिँ कहिलेदेखि लाग्नुभयो? पहिलोचोटि आफ्नो रचना कहिले प्रकाशनमा ल्याउनुभयो? हजुर, म पहिला स्कुल पढ्दा पनि लेख्न चाहिँ पछि लेख्ने प्रकाशित गर्नुपर्छ भन्ने त्यति चासो पनि भएन, ज्ञान पनि भएन। अनि लेख्ने थन्क्याउने राख्ने गर्दा गर्दै जब म एउटा सामाजिक क्षेत्रमा काम गर्न थालेँ, अनि क्याम्पसमा पढ्दाखेरि पनि भित्ते पत्रिकाहरूमा निकाल्न थालेँ। त्यसो गर्दा गर्दै पत्रिकामा चाहिँ 2056 सालमा याद आउँछ भन्ने सर्वप्रथम मेरो कविता प्रकाशित भएको थियो। कविता प्रकाशन गरेर प्रकाशन साहित्यको सुरुवात गर्नुभयो? हजुर हजुर। हिजो आज चाहिँ के गरिरहनु भएको छ, केमा व्यस्त हुनुहुन्छ, साहित्यिक रूपमा के छ यहाँको दिनचर्या? हजुर, धन्यवाद सर। हिजो आज पनि म यही साहित्यिक क्षेत्रमा म गृहिणी पनि हुँ र सामाजिक क्षेत्रमा काम गर्छु। ती समाज सेवाबाट उब्रिएको समय म बेलुका ती गाउँ बस्ती सहरमा देखिएका कुराहरू मन मस्तिष्कले छुँदा म कथाहरू पनि लेख्छु, अचेल कथा अनि कविताहरू पनि लेख्छु। त्यस्तै अनि म विदेश यात्रा जाँदाखेरि म सिडनीको ओरन पार्कमा बस्दाखेरि त्यहाँको जीवनशैली, त्यहाँको वातावरणबाट प्रभावित भएर र हाम्रो नेपाली सन्तानहरू त्यहाँ गएर जुन दुःख कष्ट र सुखका साथ गर्नुभएको कामहरूलाई म अहिले नियात्रामा लेख्दैछु। त्यसको तयारीमा जुटेको छु। यहाँको वाचन हामी सुन्न चाहन्छौँ। एउटा कविता सुनाउ न। यहाँको कविता सङ्ग्रह पत्रमा तिमी 2076 सालमा प्रकाशित भएको थियो। त्यसै मध्येबाट म एउटा कविता सुनाउन जाँदैछु। आँसुको नदी। डाइनोसरहरू हराए झैँ किन बेपत्ता भइरहेछन् म जन्मेको भूगोललाई माया गर्ने धुकधुकीहरू। महामारीले बढारिएको गाउँ झैँ किन फुस्रिरहेछ दौरा र चौबन्दीको तुनामा महकिएको मेरो टटका र चिनारी। कसले पोतिदिएछ मोतीबिन्दुको जालो। यो माटोको अस्मिता खलबलिन खोज्दा तुरन्तै रसाउने ती आँखाहरूमा किन पोखिन मान्दैनन् तन्नेरी पसिना। आफ्नै भूभागका कलिला मलिला खेतहरूमा कुन शक्तिले लोभ्याइरहेछ तिनका सारा ऊर्जालाई। टाढा कसैका देशहरूमा बन्दकी राखेर आत्मसम्मान र प्रतिष्ठा समृद्धिको स्वादिलो सपना बाँड्नेहरू हो भनिदेऊ न लौ। समृद्धिको स्वादिलो सपना बाँड्नेहरू हो भनिदेऊ न लौ।
कहाँनिर भेटिन्छ अब बत्तीको पुतली बन्दै विदेशिने, नदीको भङ्गालोलाई रोक्ने दरिलो तटबन्ध, र कहिले सुक्नेछ अब विदेशीका सन्तानलाई सम्झँदै तिनका बाआमाले नुहाउने गरेको आँसुको नदी। विदेशीका सन्तानलाई सम्झँदै तिनका बाआमाले नुहाउने गरेको आँसुको नदी, आँसुको नदी। धन्यवाद। आँसुको नदी यहाँको 2076 सालमा प्रकाशित कविता सङ्ग्रह आँसुको नदी शीर्षकको कविता यहाँले वाचन गरेर सुनाउनुभयो। कवि साहित्यकार लक्ष्मी पोखरेलज्यू कविता सिर्जना गर्नुहुन्छ, कविता रचना गर्नुहुन्छ नि, अथवा साहित्यिक रचनाको सिर्जना गर्नुहुन्छ। एउटा कविले कविताको सिर्जना गर्दा कसरी विषयवस्तु प्राप्त गर्छ, अथवा के भयो भने चाहिँ एउटा कविको हृदयमा कविता अङ्कुराउँदो रहेछ? सर, के भने नि, जुन यो समाजमा हामी छौँ, यहाँ समाजमा कतै विद्रोह, कतै शालीनता, कतै आगो पानी, दयाको खानी वा प्रियसीको जवानी, मिलन बिछोड, जीवन जगतको कहानी जे भने पनि आखिरमा क्रान्तिकारी आवाज, समता र समानताको बिगुल फुक्नु, सांस्कृतिक सौन्दर्य, पाठकलाई सन्तुष्टि दिने काम चाहिँ कविताले गर्छ। र म जुन समाजमा देखेको छु, आवाजविहीनहरूका आवाजहरू छन्, उनीहरूले बोल्न सक्दैन, पहुँच छैन, त्यस्ता व्यक्तिहरूसँग म जाँदा डुल्दा गाउँ बस्ती हुँदाखेरि मेरो मन मस्तिष्कले च्वास्स छुएका कुराहरू नै म कवितामा लेख्छु। हजुर, त्यो विषयलाई कवितामा लेखिसकेपछिको अनुभूति चाहिँ कस्तो हुँदो रहेछ? आफूले सोचेको विषय, आफूले देखेको विषय भन्न, त्यो अर्काले भोगेको विषयलाई आफैले भोगेको रूपमा नि कवि साहित्यकारहरूले प्रस्तुत गरिरहनु भएको हुन्छ, होइन? हजुर सर, एकदम आनन्द जस्तो आउँछ, होइन? किनभने यिनी शब्दहरूले चाहिँ जहाँ विभेद भएका छ, विभेदका कुराहरू छन्, असमानताका कुराहरू छन्, होइन? अनि कुरीतिका कुराहरू छन्, तिनीहरूले चाहिँ हामी केही सन्देश दिन्छौँ, होइन? अनि जसले पढ्नुहुन्छ त्यहाँ चाहिँ केही न केही सकारात्मक सन्देशहरू जान्छ, नकारात्मक कुराहरू हामी पन्छाउँछौँ, अन्धविश्वासका कुराहरू, धामी झाँक्री भन्ने, डक्टरका जानुपर्ने बिरामी छ भने पनि धामी झाँक्रीपट्टि जुन जानुहुन्छ, होइन? ती कुराहरूलाई चाहिँ कविताको माध्यमबाट विभिन्न विद्या, साहित्यका विभिन्न विद्याबाट, कविता मात्रै होइन, कथा, निबन्ध, अरू पनि, होइन, जे जति पनि छन्, त्यसले चाहिँ सकारात्मक सन्देश समाजलाई दिएको छ जस्तो मलाई लाग्छ। हजुर, यहाँहरूले जुन विषय उठाउनुहुन्छ नि कवि सर्जकहरूले, यहाँहरूले उठाउनु भए विषयमा समस्या मात्रै उठाइएको हुन्छ कि समाधानको सङ्केत पनि दिएको हुन्छ? सर, समाधान पनि हुन्छ, होइन? कतिपय कुरा के हुन्छ भने विरक्तिएका मान्छेहरूले कहिलेकाहीँ गीतहरूले आनन्दित दिन्छ, होइन? के भन्छ भने संसारलाई झकझकाउने, चेतनाको बिगुल फुक्ने पत्रकार, होइन? जनचेतना छर्ने साहित्यकार र मन मस्तिष्कलाई तरङ्गित पार्ने सङ्गीतकार भन्छन्, हजुर, होइन? त्यसैले नकारात्मक कुरा होइन, सकारात्मक कुरा आउँछ यसमा। यसलाई लिन सक्ने क्षमताको खुबीको कुराहरू हुन्छ, होइन? एक सकारात्मक किसिमले जानुपर्छ जुनसुकै कुरा पनि, मलाई त्यस्तो लाग्छ। अब आफूलाई जीवन्त राख्न आँट साहस खुबीलाई प्रस्तुत गरेर कविताको चाहिँ मुख्य विशेषता हो जस्तो मलाई लाग्छ। यहाँले यति भनिरहँदा कतिपय कविका कविताहरू चाहिँ अलिकति नकारात्मक कुराहरूतिर नि केन्द्रित भए देखिन्छ, होइन? नकारात्मक कुरा उठाएर नकारात्मक कुरामै टुङ्ग्याइदिएका कविताहरू नि कतिपय देख्न पाइन्छ, सिर्जनाहरू पनि, होइन? यहाँका कविताहरू पढ्दा हामी यहाँका कविता निकै जोसिला पाउँछौँ, होइन? निकै आक्रामक नै पाउँछौँ कतिपय कविताहरू। कविता विधामै क्रियाशील एउटा सर्जकको नाताले कविता लेखनप्रतिको धारणा चाहिँ यहाँको के छ? के भन्नुहुन्छ कविता लेखनलाई? यो अँध्यारोलाई यो यसले चाहिँ यो प्राकृतिक सत्यले उज्यालो बनाएको छ कविता, मलाई त्यस्तो लाग्छ, होइन? हजुर, यो समय आवेगको गहिरा आकाङ्क्षा, स्वप्नहरू, आशा निराशा, घात प्रतिघात, एउटा हाँसो, होइन? आँसु उकाली ओह्राली, यथार्थको विशालता कवितामा समेटिन्छ, मलाई त्यस्तो लाग्छ। अनि सर, मानिसको भाव विचार, स्वप्न यथार्थको अन्त संसार हो भने कविता पनि हो। यहाँका कविताहरूलाई चाहिँ पाठकहरूले कस्तो प्रतिक्रिया दिनुभएको छ, कस्तो सुझाव पाउनु भएको छ? यहाँको प्रकाशनको हिसाबले यहाँले कविताको सङ्ग्रह नै निकालिसक्नु भएको छ, फुटको रूपमा थुप्रै सिर्जनाहरू यहाँका प्रकाशित भएका छन्, हामीले पढिरहेका छौँ, होइन? म भर्खर सिकारु नै सम्झिन्छु आफूलाई। मैले सर्वप्रथम यो किताब निकालेँ, यसबाट मैले पृष्ठपोषणहरू, राम्रो राम्रो कुराहरू पाएँ, होइन? केही कुरा सकारात्मक थिए, केही पनि सुधारोन्मुख कुराहरू पनि छन्। म भर्खरै सिक्दा सिक्दै निकालेको किताब हो यो। कविता चाहिँ विश्वको साहित्यको सर्वोत्कृष्ट पठनीय जेठो विद्या हो,
अनि मलाई पनि यो कविता निकालौँ लेखौँ भन्ने रहर लाग्यो, निकालेँ। यसमा मैले सकारात्मक कुराहरू पाएको छु, केही कुराहरू सुधार्नुपर्छ भन्ने पनि मेरा अग्रजहरूबाट मैले पाएको छु सर। कवि साहित्यकार लक्ष्मी पोखरेलज्यू, यहाँले कविता चाहिँ विश्वकै पठनीय विधा हो भनिरहँदा नेपाली सर्जकहरूले, कविहरूले, साहित्यकारहरूले कतिपय सन्दर्भमा चाहिँ कविताका पाठक अलिक कम हुन्छन् भनिरहेको पनि पाउँछौँ नि हामी। यो चाहिँ के हो? होइन सर, यस्तो कम भन्नाले पनि धेरै विधाहरू छन्, आफ्नो आफ्नो रुचिको विषय हुन्छ होइन। कसैलाई एउटा अब जस्तै माधव प्रसाद घिमिरेज्यूले भन्नुभएको छ, के भन्नुभएको छ भने शब्द सङ्गीत अर्थ र अभिप्रायमा तदाकार भएर जो अनौठो अनुभूति हुन्छ त्यो नै कविता हो भन्नुभएको छ होइन। अब विभिन्न व्यक्तिहरूको, विभिन्न विद्वानहरूको भनाइ छ। जस्तै भावनाको बौद्धिक कोमलता कविता हो भनेर बालकृष्ण समले भन्नुभएको छ होइन। अब मन मस्तिष्कलाई तरङ्गित पार्ने कविता हो म भन्दछु। हजुर, एउटा यहाँको कविता नै सुनाऊ। यहाँले मन मस्तिष्कलाई तरङ्गित पार्ने नै कविता हो भनिरहनु, हामी पनि एउटा कविता सुनाऊ। हजुर, हवस् सर। मैले यतिखेर चाहिँ यो अलि अगाडि नै लेखेको कविता हो, जतिखेर हाम्रो द्वन्द्वकालको बेला थियो। हजुर, त्यतिखेरै मैले लेखेको कविता विश्वविद्यालयको खोजीमा भन्ने शीर्षक छ। हजुर कविज्यू, मेरो कविता यसरी सुरु हुन्छ। विश्वविद्यालयको खोजीमा मैले पढेकी छैन, पढेर बुझ्दिनँ, बुझेर पढिनँ। मैले पढेको पाठशाला यो कस्तो विश्वविद्यालय हो जहाँबाट कसैको लहैमा गाउँ छाडेर जङ्गल भित्रिए। सबै काका र मामाहरूलाई दुश्मन सम्झिए। पुर्खाले अग्ल्याएको संरक्षित घर आफ्नै हातले निष्ठुरतापूर्वक भत्काए। तिम्रो आज्ञाकारी शिष्य बनेर दिदी भाउजू र आमाहरूलाई आफन्तहरूसँग पालो एक्ल्याए र परिणाममा प्रसादमा पाएको अयोग्यको कालो टीका थाप्दै क्यान्टोनमेन्टबाट धपाइए। म भित्रको चेतनाको उज्यालो देख्न खोजिरहे सधैँ। म भित्रको साहसले अँधेरो छेक्न खोजिरहे सधैँ। तिमी विजयको माला पहिरेर धरहराको टुप्पोला अँगालो हालिरह्यौ। म बम र बारुदका कण कटकटिएको उही थोत्रो झोला बोकेर जहीँको त्यहीँ बसिरहे। न टेक्न सक्छु निर्ममतापूर्वक भत्काएको नैतिक शिक्षा पढाइने गाउँको विद्यालय, न पिउन सक्छु अन्जुलीमा थापेर पानी, यिनै हातले निर्ममतापूर्वक बिगारिदिएको पानी थाप्ने पँधेरो। म त्यस्तो विद्यालय, विश्वविद्यालय र ती गुरुहरूको खोजीमा छु। म त्यस्तो विश्वविद्यालय र ती गुरुहरूको खोजीमा छु जसले टुक्रिएका मनहरूलाई जोड्ने विद्या पढाउन सकोस्। नदी जुडिएर बनेका पानीका भङ्गालाहरूलाई मूल प्रवाहमै ल्याउन सकोस् र सिर्जनाको फुलबारी गोडमेल गर्ने विद्या निरन्तर सिकाइरहन सकोस्, निरन्तर सिकाइरहन सकोस्। धन्यवाद। विश्वविद्यालयको खोजीमा कवि लक्ष्मी पोखरेलज्यू, यहाँले आफ्नो कविता वाचन गरेर सुनाउनु भयो। यहाँको कुरा गर्दा यहाँ साहित्य लेखन अथवा साहित्यिक सिर्जनाहरूको अतिरिक्त साहित्यिक कृतिहरूको, साहित्यिक सिर्जनाहरूको सम्पादनमा पनि क्रियाशील हुनुहुन्छ। विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ होइन। साहित्य चाहिँ अनुत्पादक भयो भन्नेहरू पनि छन् नि, यसबारेमा चाहिँ यहाँ के भन्नुहुन्छ? होइन, आफ्नो आफ्नो विचार हो सर, आफ्नो आफ्नो सोचाइ हो होइन। यहाँलाई चाहिँ के लाग्छ? यहाँले के पाउनुभयो साहित्यमा लागेर? सर, मलाई चाहिँ एकदम आत्मसन्तुष्टि। कतिपय कुराहरू समाजमा एउटा विकृति जस्तो जुन थियो भने साहित्यले सकारात्मक सन्देश चाहिँ दिएको छ। त्यो पनि उत्पादनशील कुरो हो, एकदमै सकारात्मक दिएको छ। हजुर, कतिपय कुराहरू चाहिँ के छ भने एउटा कसैको घरमा दुःखद घटना घटेको छ अनि हामी संवेदनाका पत्र पत्रिकामा देख्छौँ कठैभरि यो मान्छे पनि कलिलैमा बितेछ, हामीलाई जस्तै यसलाई परेछ भनेर एउटा पत्रिकामा साधारण हेर्दा त मान्छेको मन बुझाइन्छ भनिन्छ भने साहित्यले चाहिँ धेरै फराकिलो पारेको छ जस्तो मलाई लाग्छ। यहाँले साहित्य सिर्जनामा लागेर जुन सम्मान तथा पुरस्कार पनि पाउनु भएको छ नि, हामीले पढेका छौँ होइन। यहाँले पाउनुभएका सम्मान पुरस्कारका सन्दर्भमा यसलाई चाहिँ कसरी लिनुभएको छ? साहित्यिक सम्मान र पुरस्कारले एउटा सर्जकलाई के दिँदो रहेछ? कस्तो किसिमको अनुभूति गराउँदो रहेछ? जिम्मेवारी बोध गराउँछ सर। म त्यो पुरस्कार सम्मान लिन योग्य थिइनँ। मलाई समाजले अथवा साहित्यिक संस्थाले अर्थात् मैले काम गरेको संस्थाले, सामाजिक क्षेत्रले मलाई उभ्याउनु भयो। मलाई एउटा सम्मान दिनु भनेको तँलाई जिम्मेवारी बोध गराउनु हो।
हामीले त्यतिले पुगेन है, तैँले अझै काम गर्नुपर्छ, यो समाजमा तेरो खाँचो छ भनेर चाहिँ मलाई जिम्मेवारी दिएको हो सर। मैले त्यसरी बुझेको छु। हजुर, कतिपयले चाहिँ यो साहित्यिक सम्मान पुरस्कारका सन्दर्भमा नि गुनासो गरेको सुनिन्छ होइन, साहित्यिक स्रष्टाको चाहिँ अलिकति सम्मान भएन भनिरहेका नि हुन्छन्। यहाँको विचार चाहिँ के छ यस सन्दर्भमा? त्यो चाहिँ सर अलिकति सबैलाई खड्किएको कुरा हो। जो सम्मानित हुनुपर्ने हो, जसका लागि सम्मान स्थापना गरेको छ, ती व्यक्तिहरू चाहिँ ती सम्मान थाप्नबाट विमुख हुनुभएको छ। सम्मान योग्य व्यक्तिहरूको सम्मान भएको छैन होइन। पद पैसा र पहुँचको बलमा, आफ्नो नातावाद र कृपावादको बलमा बोली आफन्त भने त नातागोता आफन्तको भरमा चाहिँ पाएका छन्। जसका लागि सम्मान हो त्यसले पाउनु भएको छ। केही व्यक्तिहरूले पाउनु पनि भएको छ। सबै नकारात्मकतै कुरा नलिउँ होइन, तर यसलाई चाहिँ अलिकति फराकिलोले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। केही नराम्रा कुरा गतिविधिहरूलाई चाहिँ हामीले अम्लो ठड्याउनुपर्छ, हामीले खबरदारी गर्नुपर्छ। आज जेसुकै होस् भनेर चाहिँ भन्नु हुँदैन। अहिले साहित्यिक क्षेत्रमा समाजलाई, विश्वलाई भनौँ न, भवनलाई चाहिँ भुवन एउटा साहित्यिक क्षेत्रले बनाएको छ सर होइन। जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि भने जस्तै हामीले चाहिँ ती कुराहरूको चाहिँ गर्नै पर्छ, सुझाव दिनै पर्छ। हजुर, सम्मान र पुरस्कारको दायरा अलि फराक बनाउन सक्नु पर्यो। हजुर हजुर। र लिने मान्छेहरूले पनि म त्यसको योग्य छुइनँ भनेर आफैले चाहिँ आत्मलोचन चाहिँ गर्नुपर्छ क्या। होइन मलाई देऊ, मैले लिनुपर्छ भनेर जुन एउटा लहर चलेको छ, त्यो चाहिँ म योग्य छु कि छुइनँ भन्ने कुरालाई आफैले चाहिँ आफूलाई मूल्याङ्कन गर्नुपर्छ। हजुर, साहित्यिक रूपमा थुप्रै क्रियाकलापहरू भएको पाउँछौँ हामी होइन, सुन्छौँ, पढ्छौँ। साहित्यिक सङ्घ संस्थाले गर्ने साहित्यिक क्रियाकलापमा चाहिँ कतिको सहभागी हुनुहुन्छ? यस्ता क्रियाकलापले चाहिँ नेपाली साहित्यलाई कतिको सहयोग गरेको पाउनुहुन्छ? सर एकदमै राम्रो प्रश्न गर्नुभयो हजुरले। म विराटनगरको, म त्यहीँको बासिन्दा होइन। विराटनगरको साहित्यिक गतिविधिको कुरा गर्दाखेरि विभिन्न साहित्यिक संस्थाहरू त्यहाँ छन् र मासिक रूपले हाम्रो संस्थाहरूले त्यहाँ काम गर्नुहुन्छ होइन। अग्रजहरूले अनुजहरूका पनि कविता, कथा, निबन्ध सबै कुराहरू सुन्नुहुन्छ। साहित्यिक सिर्जनाहरू हजुर, जस्तै विराट साहित्य सङ्गम हुन्छ होइन, खोटाङ सामाजिक सेवा मञ्च महिनामा एक दिन शनिबारको दिन गर्नुहुन्छ। त्यसै गाउँमा कविता झोराहाटमा छ होइन। अनि चेतना संरक्षण प्रतिष्ठान मासिक रूपमा कविता वाचन हुन्छ भने त्यस कार्यक्रममा वाचन भएका मकालु टिभी मार्फत चाहिँ हामी प्रत्यक्ष आफ्नो कथा, कविता, कृतिहरू सुन्न पाउँछौँ हामी। त्यसरी छ भने नोबेल साको संस्था, त्यो संस्थाले पनि प्रत्येक महिना कार्यक्रमहरू गर्छन् र एउटाकोमा जाने अर्कोमा नजाने होइन। अग्रजहरू जसले जहाँ बोल्याएर भ्याउनु भएको छ भने पुग्ने र पृष्ठपोषण दिने। त्यसैले के हुन्छ भने कर सिकारु भएका व्यक्तिहरूलाई पनि सजिलो भएको छ र उहाँहरूले लिनुहुन्छ, मैले यसलाई पो सुधार्नु पर्ने रहेछ, यसो पो हुनुपर्ने रहेछ। र जुमको माध्यमबाट पनि प्रशिक्षकहरू निःशुल्क सरहरूले अरूहरूले पनि गरिरहनु भएको छ। त्यसरी पनि विश्व सञ्जालमा पनि जोडिएर पनि कार्यक्रमहरू भइरहेका छन्। मान्छेलाई अहिले एकदमै म चाहिँ साहित्यिक क्षेत्र फराकिलो भएको देख्छु। अहिले यहाँले विश्व साहित्यमा जोडिने कुरा गर्नुभयो भर्चुअल माध्यमबाट होइन, प्रविधिको माध्यमबाट हामी संसारमै पुग्न सकिरहेछौँ। हजुर, अलि अघिको सन्दर्भ कुरा गर्ने भने यो मोफसल र केन्द्रको कुरा हुन्थ्यो होइन। अहिले साहित्यिक रूपमा चाहिँ यो अवस्था चाहिँ के छ? छैन सर, पहिला त्यस्तो थियो होइन, भन्ने कुराहरू, सोचहरू, त्यो विचारमा आफूमा भर पर्ने कुराहरू, तर अहिले त्यस्तो छैन। हजुर हजुर, अहिले चाहिँ त्यस्तो छैन। यहाँ पनि एकदम सम्मानै गरेको देख्छु म। हामी विराटनगरका कविहरू पनि यहाँ आउनुहुन्छ, यहाँका ठुल्ठुलो सङ्घ संस्थाहरूले बोलाउनुहुन्छ, सम्मान गर्नुहुन्छ होइन। उहाँहरूका कविताहरू सुन्ने गर्छौँ, सुनाउन पाउँछौँ, त्यो अवसर पाइएको छ। जस्तै म विराटनगरको मान्छे, अहिले रेडियो नेपालमा मैले अवसर पाएँ होइन। यो पनि त एउटा फराकिलो सोच हो नि त सर। हजुर, हामी सबै नेपालीलाई, सबै साहित्यकारहरूलाई सबै ठाउँबाट स्वागत गर्छौँ। हजुर, धन्यवाद। हजुर, आदरणीय श्रोताहरू, आज साहित्य संसार कार्यक्रममा हामी कवि साहित्यकार लक्ष्मी पोखरेलसँग संवाद गरिरहेका छौँ र उहाँका रचनाहरू, उहाँका कविताहरू सुनिरहेका छौँ। फेरि एउटा कविता नै सुनौँ, त्यसपछि अर्को सन्दर्भमा चाहिँ यहाँका केही मुक्तकहरू सुनौँला। अहिलेलाई चाहिँ यहाँको एउटा कविता नै सुनौँ। हस् सर, धन्यवाद। मेरो कविताको शीर्षक छ खै किन। खै किन? हजुर, खै किन रुख बिरुवाले शिशिरसँग बसन्त साटे झैँ पीरहरू पन्साएर खुसी साट्न किन सक्दैनन् मान्छेहरू?
आकाशको अँगालोमा इन्द्रेणी हाँसे झैँ उमङ्गलाई अँगाल्दै हाँस्न किन सक्दैनन् मान्छेहरू। जे सिकायो त्यही मात्र रटिरहने सुगा झैँ निकालिरहन्छन् बाँसुरीबाट एउटै धुन। आफ्नैपनको भाषा उकल्न किन चाहँदैनन् अचेल मान्छेहरू। बिस्कुन जस्तै फिजाएर समाजको फराकिलो आँगनमा सेकताप गरेर आफ्नो अस्तित्वलाई किन लाज मान्छन् अचेल उनीहरू। बरु बालेर परपीडनको आगो निर्धाहरूको झुप्रो पनि किन सल्काउने गर्छन् उनीहरू। जब म अक्षरहरूभित्र समाज पढ्छु देश पढ्छु, जब म अक्षरहरूभित्र समाज पढ्छु देश पढ्छु, गाउँको भोकमरी पढ्छु, वृद्ध बाआमाको आँसु पढ्छु र प्रियसीको भावना पढ्छु, त्यति बेला किन मान्छे जस्तै लाग्दैन मलाई। मैले आफ्नै भनेर विश्वास गरेका म भन्दा धेरै ती जान्ने बुझ्ने मान्छेहरू। धन्यवाद सर। खै किन यहाँको 2076 सालमा प्रकाशित पत्रै पत्रमा तिमी कविता सङ्ग्रहबाट यो कविता यहाँले वाचन गरेर सुनाउनु भयो। एउटा कुरा कवि साहित्यकार लक्ष्मी पोखरेलज्यू यहाँ आफै सिर्जना गर्नुका अतिरिक्त अरूका सिर्जनाहरूको सम्पादनको कर्ममा पनि लागिरहनु भएको छ। सम्पादन गर्दाको थोरै अनुभव बताइदिनुहोस् न। हजुर धन्यवाद सर। यो हाम्रो विराटनगरबाट कविहरू त हुनुहुन्छ, कति हुनुहुन्छ, को हुनुहुन्छ, सर्वप्रथम को कवि निस्किनु भयो होइन। हजुर हामी अन्योलमय थियौँ। सानो भर्खर निस्केका कविहरूको कविताहरू पनि कहाँ कहाँ पुगेका छन्। जुन अग्रजहरूले बाटो देखाउनु भएको छ, अग्रजहरूको बाटो हामी हिँडेका छौँ, उहाँहरूको कविताहरू छैन। सुरुवातमा निस्केका कविताहरू अब किताबै छैन, उहाँहरूको केही कृतिहरू नै छैन। हुन त उहाँहरू कवि हो। अनि मलाई चाहिँ एकदमै अग्रजहरूको सल्लाह अनुसार मैले आदरणीय प्राज्ञ दधिराज सुवेदीसँगको अनुमतिले मैले यो किताब सम्पादन गर्ने आँट गरेँ र यसलाई मैले खोजी गरेँ होइन। खोजी गर्दा के भयो भने कवि शिरोमणि लेखनाथ पौड्यालले 1973मा बुद्धि विनोद लेखेर संसारमा बौद्धिक प्रश्न फिजाउनु भएन। 25 वर्षसम्म त्यसको उत्तर कहीँबाट पनि आएन। 25 वर्षपछि 1998तिर त्यसको उत्तर चाहिँ विराटनगरका प्रथम कवि डाक्टर पिनाकी प्रसाद आचार्यज्यूले चाहिँ दिनुभयो होइन। सर्वप्रथम त्यो पहिलो कविता चाहिँ विराटनगरमा त्यतिखेर निस्क्यो। त्यसपछिका चाहिँ महानन्द सापकोटा 1953मा उहाँले लेख्नुभयो र उहाँको स्वर्गवास चाहिँ 2035मा भने। त्यसै गरी शोभाचन्द्र खनाल 1958मा, लक्ष्मण शास्त्री 1964, त्यसै गरी मातृका प्रसाद कोइराला 1968 अनि विश्वेश्वर प्रसाद कोइराला 1971 गरेर यसरी कविहरूका कविताहरू खोज्दै गएपछि डाक्टर लक्ष्मण शास्त्रीज्यूको त उहाँ क्याम्पसमा पढाउनुहुन्थ्यो, प्रोफेसर सबै कुरा हो, उहाँको कविता नै भेटिएन। धेरै गाह्रो भएन। बल्ल हामीले परोपकार अभियानमा पुस्तकालयभित्र एउटा च्यातिसकेको किताबभित्रबाट भेटेर हामीले यसलाई सङ्कलन गऱ्यौँ। त्यसै गरी 183 जना कविहरू हुनुहुन्छ। अनि त्यो कविता सङ्कलन गर्दाखेरि धेरै किताबहरू निस्केको मान्छे पनि ओजेलमा पर्नुभएको, त्यो विराटनगर नगरपालिकादेखि पनि अलग्गै शान्त स्वभावले बस्नुभएको उहाँहरूलाई खोजी गर्दै हामी उहाँको घरमा पुग्यौँ, उहाँहरूसँग कविताहरू सङ्कलन गऱ्यौँ र लेखेर ल्यायौँ। र अन्तमा 2041 सालको अन्तिम कवि चाहिँ तृष्णा कार्की हुनुहुन्छ। र एउटा के अचम्मको कुरा भने 2013 सालमा चाहिँ कोही पनि कविहरू चाहिँ उत्पन्न हुनु भएन छ क्या विराटनगरमा। त्यो वर्ष कुनै नै कविता छापिएनन्। कुनै पनि 2013 सालमा चाहिँ जन्मिनु भएका कविहरूले चाहिँ लेख्नु भएको रहेन। त्यसरी हामीले कविताहरू सङ्कलन गरेर निकालेका छौँ। यो 183 जनाको कविता यहाँले सङ्कलन गरेर सम्पादन गरेर विराटनगरका कवि र कविता भनेर प्रकाशन गर्नुभयो। गरेको छु हजुर। कति समय लाग्यो यो गर्न? मलाई करिब 2 वर्ष जति लाग्यो सर। खोजी गर्नु पर्यो, अनि त्यसलाई सङ्कलन गर्नु पर्यो, राख्नु पर्यो होइन। कतिपय कविको घरमा पुग्दा कवितै छैन, किताबै छैन, जबकि उहाँहरूले 2-3वटा किताब निकाल्नु भएको छैन। जस्तै गजलकार कवि राजेश्वर रेग्मीको किताबै भेटिएन। बल्ल प्राज्ञ विवश पोखरेलज्यूले उहाँले भेट्नुभयो एउटा, उहाँले आफ्नो हातले लेखेको राजेश्वर रेग्मीको कविता खोज्दै जाँदा, उहाँले आफ्नो लाइब्रेरीमा खोज्दै जाँदा भेटेर हामीले त्यसरी सङ्कलन गऱ्यौँ र यसमा प्रकाशित गरेका छौँ। हजुर, यो प्रकाशक पाउन चाहिँ कतिको सहज हुँदो रहेछ?
सहजै भयो सर। उहाँहरू अग्रज हुनुहुन्छ, उहाँहरूले मलाई हौसला दिनुभयो होइन। यहाँको सन्दर्भमा सहज भयो? हजुर, मलाई सहज नै भयो। हजुर उहाँहरूबाट सकारात्मक कुराहरूले चाहिँ ममा ऊर्जा पनि थपियो होइन। हजुर र मैले यो पूर्वाञ्चल साहित्य प्रतिष्ठानबाट यो 100औं मालामा चाहिँ मेरो यो किताब प्रकाशित भएको छ। हजुर, विराटनगरको नै कुरा गरौँ। आजको वर्तमानको हजुर। विराटनगरको साहित्यिक यात्रा चाहिँ कस्तो रहेको छ? साहित्यिक माहौल चाहिँ कस्तो रहेको छ? सर, एकदमै सकारात्मक छ। एकले अर्कालाई सम्मान गर्ने, अग्रजहरूलाई होइन, हजुर र अनुजहरूलाई उहाँहरूले डोर्याउनुहुन्छ, लेख्न प्रोत्साहित गर्नुहुन्छ। कोही कोही कविहरूले 1-2वटा कविता मात्रै वाचन गर्नुपर्छ भने यतिले पुगेर है लेख्नुपर्छ, लु लेख, ल्याऊ, म हेरिदिन्छु, म तिमीहरूलाई सहयोग गर्छु भनेर अग्रजहरूले चाहिँ हामीहरूलाई ऊर्जा दिनुहुन्छ। हजुर मैले अन्यत्र त मलाई थाहा छैन, तर विराटनगरमा चाहिँ माहौल राम्रो छ, सकारात्मक वातावरण छ। हजुर सुझावहरू एकदमै पाउँछौँ हामी। यहाँ कविताका अतिरिक्त अन्य विधामा पनि क्रियाशील हुनुहुन्छ। जस्तो मुक्तक पनि यहाँका निकै मिठा मुक्तकहरू पढ्न पाइन्छ होइन। केही मुक्तकहरू सुनाउनुहोस् न आजको यो बसाइमा। मैले धेरै त बोकेर मेरो किताब त प्रकाशित भएको छैन सर, म अलिअलि लेख्छु। म एउटा मुक्तक यहाँ वाचन गर्दैछु। हुन्छ। नकारात्मक बोली नहोस् दिलबाट, नकारात्मक बोली नहोस् दिलबाट, सकारात्मक बोली बहोस् दिलबाट, सकारात्मक बोली बहोस् दिलबाट, मानवीय प्रवृत्ति उद्धार बनोस् चाला, मानवीय प्रवृत्ति उद्धार बनोस् चाला, मान्छेमा सत्य भाव रहोस् दिलबाट, मान्छेमा सत्य भाव रहोस् दिलबाट। धन्यवाद सर। यहाँले आफ्नो मुक्तक वाचन गरेर सुनाउनु भयो कवि साहित्यकार लक्ष्मी पोखरेलज्यू। नेपाली साहित्यको आजको सन्दर्भमा कुरा गर्दा नेपाली साहित्य लेखन पठनको हिसाबले समृद्धितर्फ लम्किरहेको छ भन्ने गरिएको छ होइन। अहिले चाहिँ नेपाली साहित्य चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ पुग्ने वातावरण चाहिँ कतिको बनेको पाउनुहुन्छ? एकदमै बनेको छ सर। यहाँका साहित्यकारहरूका कृतिहरू पनि अनलाइन मार्फत पनि, जुमका मार्फतबाट पनि, र उताका साहित्यकारहरूले पनि यताको पुस्तकहरू लाने, उताको पनि पुस्तकहरू पठाउने होइन। एक आपसमा साटासाट, आदान प्रदान त्यसरी चाहिँ भइरहेको छ। एकदमै राम्रो माहौल छ। अब विश्व साहित्य सम्मेलन हुन्छ, यहाँ नेपालका साहित्यकारहरू पनि त्यहाँ जानुहुन्छ। जस्तै अब कार्तिकमा पनि फेरि हुँदैछ अमेरिकामा होइन साहित्यिक कार्यक्रमहरू, त्यहाँ यताको जानुहुन्छ, त्यहाँ भाग लिनुहुन्छ। त्यस्तो छ, राम्रो छ सर। अहिले चाहिँ यहाँको एउटा लघुकथा सङ्ग्रह पनि प्रकाश सोन्मुख रहेको छ होइन। हजुर हजुर। लघुकथा लेखनको सन्दर्भमा आफ्नो केही अनुभव बताइदिनुहोस् न। धन्यवाद सर। मेरो लघुकथाको चाहिँ के भने, समाजमै भएका कुराहरू, घटनाहरू जुन आँखाले देख्छ, चस्छ, छुन्छ, समानताका कुरा गर्छौँ तर समाता चाहिँ छैन। सहभागिताका कुरा गर्छौँ, सहभागी भन्छौँ, सहभागिताका कुरा छैन। ती कुराहरूलाई चाहिँ समाजमा घचघच्याउने कुराहरूले चाहिँ मैले लघुकथा लेखेको छु। हजुर। नियात्रा पनि प्रकाशित भइसकेको छ होइन यहाँको? तीर्थाटन शीर्षकमा नियात्रा प्रकाशन भइसकेको छ। यहाँका 2टा कृति प्रकाशन भइसकेको छ। एउटा चाहिँ पत्रै पत्रमा तिमी कविता सङ्ग्रह, अर्को नियात्रा, अर्को चाहिँ यहाँको सम्पादन सङ्ग्रह होइन। 183 जना कविहरूको कविता सङ्कलन गरेर यहाँले सम्पादकको हिसाबले सङ्ग्रह प्रकाशित गर्नुभएको छ। अग्रज कविहरूको कविता अध्ययन गर्दा यहाँलाई चाहिँ आफू कोबाट प्रभावित भए जस्तो लाग्छ? यहाँ पनि कविताकै सङ्ग्रह प्रकाशित गरिसक्नु भएको छ। सबभन्दा पहिले कविता नै लेखेर साहित्य सिर्जनामा लाग्नुभयो। कोबाट प्रभावित हुनुभयो अथवा आफै स्वस्फूर्त रूपमा कवितामा लाग्नुभयो कि अथवा कसका कविता चाहिँ यहाँलाई बढी प्रभाव पार्ने खालका देखिए? मैले चाहिँ सुरुमा सानोमा जुन सुने जगन्नाथ गुरागाईँको गुणरत्नमाला, त्यसबाट मिठा मिठा कुराहरू होइन सुनेर त्यो पनि प्रभावित भएँ। महाकवि लक्ष्मीप्रसाद देवकोटा अनि कवि शिरोमणि लेखनाथ पौडेल, उहाँहरूका त्यो पिजडाको सुगाहरू होइन, अरू भानुभक्त आचार्य र अग्रज अहिलेका कविहरू पनि धेरै हुनुहुन्छ। उहाँहरूका पनि कविताहरू सुन्दै सुन्दै बाल मस्तिष्कमा जुन पहिला सुनेर त्यसले चस्स छुएको थियो, तिनै किताबहरू चाहिँ पछि मैले बुझ्दै गएपछि चाहिँ खोजी गरेर पढ्न थालेँ। र अहिलेका अग्रज व्यक्तिहरूको पनि कविताहरू राम्रो छ, उहाँहरूबाट पनि म प्रभावित भएको छु।
हजुर, समकालीन कविहरूमा चाहिँ कस्ता कविताहरूलाई यहाँ मन पराउनुहुन्छ अथवा कस्ता कविताहरूले यहाँको मन छुन्छ? म समाजकै कुराहरू लेखेका कुराहरूबाट चाहिँ बढी प्रभावित छु होइन। मन मस्तिष्कलाई तरङ्गित पार्ने कुराहरू होइन र ऊर्जा दिने, समाजलाई सही बाटोमा निर्देशन गर्ने कुराहरू, ती कुराहरूका कविताहरू चाहिँ मलाई बढी मनपर्छ र त्यस्ता अग्रजहरूका कविताहरू म खोजी पनि पढ्छु। अघि यहाँले साहित्यिक संस्थाहरूको क्रियाकलाप अथवा साहित्यिक क्रियाकलापमा संलग्नताको कुरा गर्नुभएको थियो होइन। निकै नै यहाँको सक्रियता छ यो सन्दर्भमा पनि। हजुर, युवा पुस्ताको चाहिँ साहित्यप्रतिको रुचि कस्तो पाउनुहुन्छ? एकदमै राम्रो छ सर। अहिले पहिला अम्लामा गन्ने साहित्यकार हुनुहुन्थ्यो भने अहिले गन्न नसक्ने साहित्यकारहरू हुनुहुन्छ। धेरै राम्रो छ होइन। अहिले एकदमै राम्रो छ। सबै अब नराम्रो भन्न सकिँदैन, निखारिँदै जो कोही रहरले आउनु भएको छ, कोही साँच्ची नै भगवानको गिफ्ट भन्छन् नि, एउटा उपहार। हाम्रो लक्ष्मीप्रसाद देवकोटाहरू, बालकृष्ण सम, अरूहरूलाई त उहाँहरूले त कतै कुनै पाठशालामा सिकेर लेखेको त होइन, उहाँहरूले स्पष्ट रूपले आएको कुराहरू हो। त्यस्तै धेरै कविहरू चाहिँ त्यस्तो पनि आउनुभएको छ। कोही चाहिँ सिक्दै लेख्दै पनि गर्नुभएको छ। यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ सर। एकदमै राम्रो छ। यहाँले कविता लेखनको कुरा, सिक्दै लेख्दैको कुरा गर्नुभयो नि होइन। कतिपयले भन्नुहुन्छ नि सिकेर मात्रै कविता लेखिँदैन भन्नुहुन्छ नि होइन। कविता लेखन चाहिँ अब स्वस्फूर्त पनि हुनुपर्छ भन्छ नि। अक्षरहरू थुपारेर मात्रै त्यो कविता हुँदैन नि। मैले मनका कुराहरू लहरका तालले मलाई पिर परेका कुरा मैले लेखेर मेरो कविता भयो भनेर त हुँदैन नि त। हजुर, बिम्ब, प्रतीक, त्यो सबै कुराहरू, कला पक्ष, भाव पक्ष सबै कुराले संयोजित हुनु पर्यो। त्यो नै कविता हो। हजुर, यहाँको फेरि एउटा कविता सुन्न मन लाग्यो। एउटा कविता नै सुनाउनुहोस् न। हजुर, हवस्। मैले अब एउटा कविता सुनाउँदैछु, शान्तिदूतको प्रमाणपत्र। हजुर, शान्तिदूतको प्रमाणपत्र। हजुर, उचालेकी थिएँ रहरै रहरमा सानो ढुङ्गा, उचालेकी थिएँ रहरै रहरमा सानो ढुङ्गा, पोखेकी थिएँ लहरै लहरमा मात्र एक थोपा पसिना, टोलाउने गर्थेँ ठाउँ कुठाउँ अनि रोकिने गर्थे पाइलाहरू। जब देख्थेँ यी आँखाले विभेदको जरो उखेल्दै हिँड्ने यी औँलाहरू, विकृतिको जार झङ्गल, निष्ठाको कठोर व्रत बस्न जानेकी छैन, मानवताको अमृत बनेर रसाएको पनि होइन, तैपनि सुगन्धित शब्द र पुष्पको मालासँगै अनि बैठक कोठाको पर्खालमा सजियो यो शान्तिदूतको यो प्रमाणपत्र। शान्तिदूतको यो प्रमाणपत्र यति बेला दायित्वबोधको उज्यालोले थिचिएकी छु, जिम्मेवारीको बोधले किचिएकी छु, कर्तव्यको सुगन्धले मगमगाएकी छु। ए निर्णायक महोदयहरू, किन चुन्यौ मलाई नै उपकारी मान्छेको ठुलो समूहबाट, अनि किन सुम्पियौ मलाई नै विश्वासको इन्द्रेणी मालाले बेरेर यो शान्तिदूतको प्रमाणपत्र, यो शान्तिदूतको प्रमाणपत्र। धन्यवाद। शान्तिदूतको प्रमाणपत्र। कवि लक्ष्मी पोखरेलज्यू, यहाँले आफ्नो कविता वाचन गरेर सुनाउनुभयो। हामी रेडियो नेपालको साहित्य संसार कार्यक्रममा छौँ। आजको यो संवादको करिब अन्तमा आइपुगेका छौँ। रेडियो नेपालको साहित्य संसार कार्यक्रम मार्फत तपाईँका सिर्जनाका पाठक या कविता कथाका पाठक र रेडियो नेपालका श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? हजुर, धन्यवाद सर। सर्वप्रथम त यो रेडियो नेपालमा मलाई अवसर दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै, यस कार्यक्रम सुनिरहनु भएको सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै, विकृति, विसङ्गति, विभेद र व्यथितिलाई पन्छाउन सक्ने शक्ति चाहिँ कवितामा हुन्छ। हामी सबैभित्र प्रतिभा छ, खुबी छ, त्यसलाई प्रस्फुटन गर्न जान्नुपर्छ। म जान्दिनँ भनेर पछि नपरौँ, आफूले लेख्ने प्रयास गरौँ। निरन्तर लागि परेमा गन्तव्यको सिँढीमा चढ्न सक्छौँ। यही नै सल्लाह र सुझाव दिन चाहन्छु। सिर्जनामा निरन्तर लागिरहँ है। हजुर, अब अन्तमा फेरि यहाँको एउटा चाहिँ कविता सुनौँ, त्यसपछि हामी छुट्टिन्छौँ। अब अन्तिम कविता कुन सुनाउनुहुन्छ? आजको यो बसाइको अन्तिम कविता। हस्, धन्यवाद सर। मेरो कविताको शीर्षक छ म। सङ्घर्षका खुड्किलाहरू जोडेर भर्याङ बनाएँ, दया र करुणासँग मित लगाएँ। मन टुक्रन खोज्दै थियो बारम्बार, आशा र सम्भावनाको गाह्रो उभ्याएँ। सुकिला सपनाको कुटो कोदालोले निराशाको जङ्गल सम्याए। उम्रन खोज्छ वितृष्णाको झारपात हलहली। दिँदैछु सुरक्षा र आरक्षण, उभ्याउँदै दरिलो पर्खार। आफ्नो मनको धरातलमा उहिले कि म
आफ्नो मनको धरातलमा उहिले कि म हाँस्नु, रमाउनु, मस्किनु, दौतरीहरूसँग बरालिनु, उहिले कि म अहिले कि म घरबारको दिव्य यात्रामा रमाउनु, कर्मशील पहिचानको पथमा जीवनलाई सजाउनु, अहिले कि म। धन्यवाद। हजुर, आदरणीय श्रोताहरू, आज साहित्य संसार कार्यक्रममा हामी कवि साहित्यकार लक्ष्मी पोखरेलसँग संवाद गरिरहेका छौँ। आजको यो संवादको क्रममा कवि लक्ष्मी पोखरेलले 5वटा कविता वाचन गरेर सुनाउनुभयो। एउटा मुक्तक पनि यहाँले वाचन गरेर सुनाउनुभयो। आँसुको नदी, विश्वविद्यालयको खोजीमा, खै किन, शान्तिदूतको प्रमाणपत्र र म 5वटा कविता र एउटा मुक्तक यहाँले वाचन गरेर सुनाउनुभयो। कवि साहित्यकार लक्ष्मी पोखरेलज्यू रेडियो नेपालको साहित्य संसार कार्यक्रममा सहभागी भएर रेडियो नेपालको स्टुडियोसम्म आएर साहित्य लेखनको विविध विचारहरूका साथमा आफ्ना रचनाहरू पनि वाचन गरेर सुनाउनुभयो। रेडियो नेपालको साहित्य संसार कार्यक्रमको तर्फबाट कवि साहित्यकार लक्ष्मी पोखरेलज्यूप्रति हार्दिक आभार व्यक्त गर्छौँ। धन्यवाद सर, नमस्कार। अब आजको लागि साहित्य संसार कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। यहाँहरूसँग बिदा हुने तर्खरमा छौँ हामी। छुट्टिनु अघि आजको कार्यक्रमका विषयमा यहाँहरूको सुझाव प्रतिक्रियाको अपेक्षा गर्दछौँ। कार्यक्रम यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै सुझाव दिनुहोला। यहाँहरूको सुझावले नै हामीलाई कार्यक्रम निर्माणमा सहयोग पुग्नेछ, मार्गनिर्देश गर्नेछ। त्यसैले कार्यक्रमका विषयमा सुझाव र प्रतिक्रिया पठाउनुहोला। हामीलाई सम्पर्क गर्ने इमेल sahitysansar.radionepal@gmail.com। साहित्य संसार कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ। साहित्य संसार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टल अनलाइन radionepal.gov.np मा गएर मल्टिमिडियाभित्रको अडियो सङ्ग्रहमा जानुहोस्। अब आजको लागि भने साहित्य संसार कार्यक्रमबाट म तारा प्रसाद ओस्ती यहाँहरूसँग बिदा हुन्छु। नेपाली साहित्यको श्रीवृद्धिका लागि आफ्नो तर्फबाट सक्दो टेवा पुर्याउँ। फेरि भेटौँला। नमस्कार।